स्वागत छ साथीहरू नेपाली ज्ञान युट्युब च्यानलमा। म सुनिल तपाईँको साथी। आजको श्रृङ्खलामा हामी यो इयरबड र मोबाइल बिचमा कनेक्सन कसरी गर्ने, त ब्लुटुथ कनेक्सन कसरी गर्ने भन्ने हालका टिप्स जान्नेछौँ छोटो भिडियोमा। स्वागत छ तपाईँहरूलाई फेरि पनि। आजको यो छोटो भिडियो म सुरु गर्छु। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र यसै भिडियो मार्फत आउनुभएको छ भने तपाईँ यस च्यानलसँग जोडिन सक्नुहुन्छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो काम लाग्ने रहेको छ। तपाईँ यदि नयाँ इयरबड्स किन्नुभएको छ र केही आइडिया आएको छैन कनेक्ट कसरी गर्ने भन्ने कुरा, सो लाग्छु यो श्रृङ्खलातर्फ। भिडियो पुरा हेर्नुहोला। भिडियो मन परेमा एक लाइक अवश्य दिनुहोला भन्दै अब म यसको कनेक्सनतर्फ लाग्छु। साथीहरू, यो सुरुमा किन्दाखेरि इयरबड सुरुमा किन्दाखेरि मेबी चार्ज 0 हुनसक्छ। सुरुमा किन्ने बित्तिकै तपाईँले चार्ज चाहिँ गर्नुहोला। चार्ज गरेर मात्रै युज गर्नुहोला र चार्ज भइसकेपछि यसलाई खोल्नु होला र ध्यान दिनु होला। यो इयरबड कनेक्सन गर्दाखेरि लेफ्टको एउटा कनेक्सन हुन्छ भने राइटको एउटा कनेक्सन हुन्छ। दुईटै कनेक्सन गर्दाखेरि छुट्टा छुट्टै कनेक्सन गर्नुपर्छ र तपाईँले यसरी निकालेर राख्नुपर्ने छ। र निकालिसकेपछि यो आफै अन हुनेछ। अन भइसकेपछि तपाईँले आफ्नो मोबाइलमा चाहिँ ब्लुटुथ खोल्नुपर्ने छ। ब्लुटुथ खोलिसकेपछि ब्लुटुथ सेटिङमा जानुपर्ने छ। ब्लुटुथ सेटिङमा गइसकेपछि यहाँनिर स्क्यान भन्ने देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोस्। त्यस पछाडि हेर्न सक्नुहुन्छ i12 भनेर मोडल आएको छ र यसकै नाम हो यो i12 भनेपछि। अब यसलाई कनेक्सन गर्नुपर्ने छ र तपाईँले यो जुन इयरबड रहेको जसलाई कानमा सुन्नुहोला, पेयर भएको कुरा तपाईँलाई जानकारी गराउनेछ यसले अडियो भोइस मार्फत है। अनि त्यस पछाडि यसमा ब्याट्री 70% छ भनेर यहाँनिर देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी कानमा हालिसकेपछि तपाईँले चाहिँ गीत सुन्न सक्नुहुन्छ, फोन कल गर्न सक्नुहुन्छ। र ध्यान दिनुहोला, गीत सुन्दाखेरि म यहाँ तपाईँलाई गीत बजाएर देखाउने छु। अहिले सङ बजिरहेको छ होइन। अब तपाईँले यहाँनिर टच गर्नुभयो भने यो पज हुन्छ, हेर्नु होला है त। हेर्न सक्नुभयो, यहाँनिर पज हुन्छ यहाँनिर है, हेर्नु होला। अब फेरि म प्ले गर्छु, बजिसक्यो। यही हो यसको एकदम सजिलो एकदम मजाको फिचर रहेको छ। सो यसरी युज गर्न सकिन्छ। र यहाँनिर यो सानो होल रहेको छ, यो माइक्रोफोनको होल हो, माइक्रोफोन रहेको छ यहाँनिर। र यो चाहिँ पज अनि प्ले गर्ने, कल उठाउनेको लागि यहाँनिर तपाईँले सिम्पली टच गर्नुपर्छ यो होलमा। अरू के गर्नु पर्दैन, सेन्सरमा काम गर्ने गर्दछ। सो आजको यो श्रृङ्खलामा हामीले पेयर कसरी गर्ने, कनेक्ट कसरी गर्ने मोबाइलसँग यो इयरबड। सो आजको श्रृङ्खला तपाईँलाई मन पर्यो होला। यदि हेल्पफुल लागे, मन परेमा एक लाइक अवश्य गर्नुहोला र च्यानलसँग जोडिनु भएको छैन भने च्यानलसँग जोडिनुको लागि सब्सक्राइब बटन प्रेस गर्नुहोला र बेल नोटिफिकेसन अन गर्नुहोला, यस्तै हाम्रो जानकारीमूलक नयाँ नयाँ एपिसोडको लागि। सो यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। भेटौँला नेपाली ज्ञानको नयाँ नयाँ श्रृङ्खलामा। नमस्ते, शुभ दिन।